शिक्षा को विषयमा त धेरै बताहरू गर्नुभयो। अब म कति छोटो गरिब जनतालाई शिक्षाबाट टाढा राख्ने एउटा ठुलो राष्ट्रिय षड्यन्त्र भइरहेको छ, त्यसको विरोधमा हामीले आवाज उठ्नुपर्छ। र वर्ल्ड ब्याङ्ककै मान्छेहरू जो शिक्षासँग सम्बन्धित छन् केही वर्ष अगाडि हामीसँग छलफलमा आउँदा जसरी कोकोकोला फान्टा खाने हो त्यसैले उच्च शिक्षा भनेको आफूले पैसा तिरेर गर्ने हो, सबै जनतालाई उच्च शिक्षा दिन सकिन्न, सबैले उच्च शिक्षा पायो भने ज्यामी पाउँदैन, खेती कसले गर्छ ज्यामी काम कसले गर्छ त्यसैले सबैलाई शिक्षा दिन सक्दैन सरकारले भनेर अरू देशमा पनि छैन भन्ने हिसाबले भनेका छन्। तर त्यसलाई त्यसले हामी जस्तो गरिब देशको निम्ति गलत कुरा हुन्छ। यो स्थितिमा सरकार जाने सम्भावना धेरै छ। अहिलेदेखि नै हाम्रा शिक्षक शिक्षिका साथीहरूले सरकारले गर्ने केही नीतिगत खोटहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र सबभन्दा खतरा हामीसँगै छ त्यो खतरा पनि। एउटा स्कुल राम्रो भयो भने त्यहाँ अरू शिक्षकहरू पनि आउँछन्, ती शिक्षकहरूले त्यहाँका राम्रा शिक्षकहरूलाई अरू स्कुलमा बढ्ता पैसा लिएर निजी स्कुलमा पठाउने गर्छ, त्यो खतरनाक कुरा छ। कुनै एउटा संस्थामा इमान्दारीको काम गरिरहेका कार्यकर्तालाई या कर्मचारीलाई पैसाको लोभ देखाएर अरूले लिइरहन्छ, त्यसरी नेपालबाट विदेश लाने धेरै बुद्धिजीवीहरू पछि हाम्रै देशको विरोधमा उनीहरूले प्रयोग गर्छ। यसबारे हामी एकदम सचेत हुनुपर्ने त देख्छु। र यसको दुईवटा कारण छ। एउटा कारण हो आफ्नो स्वार्थ नाफा पत्ता, त्यसले पुँजीवादको बाटो दिन्छ, अरू देशकै होस् मलाई फाइदा होस् मेरो परिवारलाई फाइदा होस् भन्ने उद्देश्य। अर्को उद्देश्य भनेको होइन, सबै समाजै अगाडि बढ्नुपर्छ, हामी केही व्यक्तिहरू मुठीबाट व्यक्तिहरू राम्रो बाटो हुँदैन भन्नुहुन्छ, त्यसले समाज बाटो बाटो दिन्छ। र त्यो जहाँ पनि जहिले पनि हुन्छ, अमेरिकी स्वतन्त्रता आन्दोलनको बेलामा लडाइँ चलिरहेको थियो बेलायतसँग अमेरिकी जनताको, एकजना सिपाहीलाई जो मुख्य चौकीमा बस्ने सिपाहीलाई पैसाको लोभ दिएर त्यो बाटो छोड्न लगाइदियो। र अरू ठाउँमा अमेरिकी स्वतन्त्रता आन्दोलनका मुख्य गढमाथि हमला गर्ने त्यो सामान्य कुरा हो। यो बाटो नछोडिएको र शत्रु यहाँ नपुग्ने भएको हुनाले पछि छानबिन गरेर हेर्दा त्यहाँका मुख्य मान्छेले जो अफिसर थिए उसले बाटो छोडिदियो भनेको, त्यसले अङ्ग्रेजहरूको पैसा खाएको रहेछ, त्यसलाई ज्यान सजाय दियो। त्यसकारण तपाईँ कुनै काममा बस्नु भएको छ, स्कुलमा बस्नु भएको छ या कार्यालयमा बस्नु भएको छ भने अरूको कुरा सुनेर त्यो चौकी छोड्ने मानिसलाई विश्वासघाती हुनुपर्छ, तिनीहरूलाई सजाय दिनुपर्छ। हाम्रो देश बिग्रेकै त्यस्तै हो, सिंहदरबारका ठुला बडा मान्छेहरू समेत आफ्नो राजीनामा दिएर तिनीहरू विदेशको सेवामा जान्छन्, तिनीहरूलाई धेरै कुरा थाहा हुन्छ हाम्रो देशको बारेमा, तिनीहरूले त्यो सबै कुरा भनिदिन्छ, त्यही अनुसार उनीहरूले हाम्रो देशलाई बिगार्ने कामहरू गर्छ। यसकारण हामी यो विषयमा धेरै एकदम सचेत हुनुपर्ने म देख्छु। र यस्तो गुप्तचरीको गर्ने अब देशलाई धोका दिने मान्छेहरू पढे लेखेको पनि हुन्छ, अहिले त विश्वासघात गर्ने मान्छेहरू धेरै जसो पिएचडी होल्डरहरू छन्, पिएचडी गर्दाखेरि हो विद्यापार्थी गर्ने हो त्यो धेरै बुद्धिजीवी होला, उसले बुझे कि बुझेन त्यो कुरा महत्त्वपूर्ण कुरा होइन, उसले के सर्टिफिकेट लियो त्यो कुरा होइन, उसको मन कहाँनिर छ, हाम्रो देश र जनताप्रति छ कि ऊ पैसाप्रति छ। एकजना मैले चिनेकै पिएचडी थियो त्यसले राजनीतिशास्त्रको, ऊ एउटा नगरको प्रमुख बन्यो, विदेशमा जाँदा उनीहरूको काम त्यो विदेशमा आफ्नो देशको हितमा के होला भनेर हेर्ने होइन कि पैसा कमाउने, खालि कुन सामान सस्तो छ आफ्नो देशमा लगेर बेच्नलाई भनेर उनीहरू फर्कँदा
पास गर्नु हुन्छ उनीहरुको कर लाग्दैन एक ट्रिप उनीहरुले सामान ल्याए त्यो पीएचडीहरुले अनि हाम्रो साथीले उनीसँग सोधे तपाई पीएचडी गरेको मान्छे तपाई त व्यापारी जस्तो छ के हो यो भनेपछि राजनीतिमा लागेपछि व्यापारीले भन्दा बढ्ता पैसा कमाउन सक्ने भएको हुनाले नै म चाहिँ राजनीतिमा आएको सिद्धियो मेयर भएर ढल सफा छ कि छैन के गर्ने कसो गर्ने स्वास्थ्य कसरी गर्ने सफाइ कसरी गर्ने त्यसमा चाहिँ त्यस कारण तपाईँहरूले यो मान्छे त पिएचडी गरेको साह्रै बुद्धिमान होला राम्रो होला भन्ने त्यो नसोच्नु उसको मनभित्र उसले गर्ने काम के हो भने सोच्नु त्यो त कोट हो कोट राम्रो हुँदैमा मान्छेभित्र राम्रो हुन्छ भन्ने होइन त्यस कारण त्यसले पिएचडी पास गर्दैमा त्यो मान्छे राम्रो हुन्छ भन्ने होइन उसले देश र समाजलाई विश्वासघात गरेको छ कि छैन गर्ने हो कि होइन भन्ने कुरामा जान्नुपर्छ त्यस कारण जसले व्यक्तिगत स्वार्थ र आफ्नो परिवारको स्वार्थ हेर्छ त्यो पुँजीवादी विचारको भयो सरल रूपले जसले समाजको हितमा कुरा गर्छ त्यो समाजवादी विचारको हो भन्ने लाग्छ पार्टीको नाउँ समाजवादी भएर पनि हुँदैन कम्युनिस्ट भएर पनि हुँदैन हेर्ने आँखा चाहिँ है ज्ञानभन्दा स्वार्थले बढ्दा महत्त्व दिएपछि देश दुर्घटनामा पर्छ हिजो अस्तिको कुरा गरौँ हाम्रो देशको अहिले राष्ट्रपतिको निर्वाचन हुने भइरहेको छ तर भारतका गुप्तचर विभागको मान्छेहरूले सरकारको मुख्य मुख्य मान्छेहरूलाई दिएको को होला को को राम्रो छ भनेर दिएका सिफारिसको कुरा एकजनाले मलाई बतायो महन्त ठाकुर माधव नेपाल देउबा सितौला लोकराज बराल र भूतपूर्व अर्थमन्त्री पाण्डे अर्थमन्त्री पुरानो कृष्णसार भट्टराईजीको बेलाको अर्थमन्त्री हाम्रो राष्ट्रपति छान्ने कुरामा भारतीय गुप्तचर विभागको मान्छेले सिफारिस गर्छ हाम्रो पार्टीका नेताहरूले अब हामी कहाँ पुग्यौँ याद गर्नु त्यस कारण मान्छेले पढे लेखेको हुँदैमा या पिएचडी गर्दैमा तिनीहरू राम्रा हुन्छन् भने छन् यसमा पिएचडीहरू छन् हेर्नुहोस् है त्यस कारण हामीले बार बार भनेका छौँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रा शिक्षक शिक्षिकाले संसारको इतिहासको विषयमा र भूगोलको विषयमा राम्रोसँग हामीले बताएन भने पछि हामीलाई धेरै नराम्रो हुन्छ हामी दुःख पाउँछ हाम्रो देशले दुःख पाउँछ अब यो राष्ट्रपतिका जति पनि उम्मेदवारहरू छन् तिनीहरूसँग के राष्ट्रपतिहरूसँग हामीले तुलना गऱ्यौँ भने हाम्रा राष्ट्रपतिहरू उपटा हुन्छन् जस्तैको उदाहरणको निम्ति अफ्रिकाको घाना भन्ने देशको एन्कुरुमा र गिने भन्ने ठाउँको सेक्युरिटी दुईजना राष्ट्रपतिको नाम हुन्छ गोल्ड कोस्ट भन्ने अफ्रिकाको पश्चिम अफ्रिकाको गोल्ड कोस्ट भन्ने ठाउँ जसलाई घाना पनि भन्छ त्यहाँ धेरै सुनै सुन भएको देश हो त्यो केही सन्धि सम्झौता गर्नुको निम्ति चिन पुगिरहेको थियो सैनिक विद्रोहले उसलाई राष्ट्रपतिबाट हटाइदियो त्यसो पछि ऊ कहाँ गयो भने उनीहरूको भित्रभित्र कुरा भइसक्यो होला किनभने घानाको एक दुईवटा देशको फरक पारेर किनभने त्यसमा त्यहाँको सेक्युरिटी भन्ने राष्ट्रपतिले साम्राज्यवादीहरूले तिमीलाई हटायो भने हाम्रो देशको तिमी पनि राष्ट्रपति हो तिमी पनि सहराष्ट्रपति हामी दुईजना भनेर आफ्नो देशमा सहयोग देशको हितमा काम गर्ने मान्छेहरूको काम के हो सरेन्डर गरे कङ्गोको पहिलो प्रधानमन्त्री बन्यो त्यसले झुक्न मानेन उनको हत्या भयो र जुन ठाउँमा उसलाई बन्द बनाएको थियो बन्दी बनाएको थियो उसबाट त्यसलाई राज्य लगेर मारिदियो र बाहिरबाट पाल पारेर जेल भागेको हो भनेर भन्थ्यो अनि त्यो गुली हानाहानीमा मारियो भने तर सञ्जोगले उसले चिठी लेखिसकेका थियो आफ्नो घरमा आफ्नो जहाँले चिठी लेखेका उसले लेखेका थिए त्यो चिठीमा म पाँचौँ जेल यो चिठी तिमी कहाँ पुग्छ कि पुग्दैन मलाई थाहा छैन भने लेख्नु यसमा भनिएको थियो अब हाम्रो छोराछोरीलाई अब हामीले विदेशले लेखेको इतिहास पढाउने होइन
हाम्रै आफ्नै जनताले लेखेको इतिहास छ र शत्रुहरूले हामी माथि जुन सुकै किसिमको कर दिए पनि हामीले त्यसै नै अरू धेरै राम्रा राम्रा नेताहरू र राष्ट्रपतिहरू छन् तिनीहरूलाई तिनीहरूको बारेमा हाम्रो यो अहिले राष्ट्रपति भन्ने नेताहरूले थाहा छैन छैन मलाई थाहा छैन मलाई लाग्छ थाहा छैन नाउँ सुनेका होला नि तिनीहरूले उनीहरूले कसरी आफ्नो देशलाई अगाडि बढाए देशको निम्ति कसरी उनीहरूले बलिदान गरे त्यो प्रश्न छ त्यस कारण हाम्रा शिक्षक शिक्षिकाहरू कर्तव्य भनेको विषयवस्तुमा राम्रो बनाउँदै त्यो हामीले राम्रो बनाएको ती मान्छेहरूलाई चाहिँ किन्छन् विदेशीले सेवा त विदेशको हुन्छ हाम्रो हुँदैन त्यस कारण त्यस्ता व्यक्तिहरूको बारेमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले बताउँ ती देशको विषयमा बताउँ जहाँ आफ्नै खुट्टामा उभिएर आफ्नो देशको हितमा आफ्नो देशको स्वतन्त्रता र सार्वभौमिकताको निम्ति लडे र आफ्नो देशलाई जोगाए ती देशहरूको विषयमा हाम्रा शिक्षक शिक्षिकाहरूले पठाउनु अत्यन्त राम्रो कुरा हुन्छ र अब भूगोल सामान्य रूपले अहिले हामीले हाम्रो विद्यार्थी भाइ बहिनीलाई भूगोल राखेको छैन हामीले पढ्दाखेरि भूगोल राखेको थियो छ सात क्लासदेखि दस क्लाससम्म इतिहास पनि थियो अहिले अफ्रिकाको कुनै एउटा देशको विषयमा भन्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीलाई थाहा हुँदैन यतिसम्म कि अर्थशास्त्रको र वाणिज्य शास्त्रको दुई विषयको एमएले हाम्रो किताब हेर्दा यो संवैधानिक राजतन्त्र भनेको के हो भनेर सोध्नु त्यो त अर्थशास्त्रमा पनि आउँदैन वाणिज्य शास्त्रमा पनि आउँदैन त्यो त स्वाभाविक हो त्यो हाम्रो पालामा त्यो सात आठ क्लासदेखि नै त्यो नागरिक शास्त्र भन्ने पढ्ने थियो त्यसमा थियो यसरी अहिले हामी धेरै अगाडि बढौँ भने दुई दुईवटा विषयको एमएलए त्यो एउटा शब्दको अर्थ बुझ्दैन भने तिनीहरूले देशको विषयमा के बुझेको होला त्यस कारण अहिले सरकारका शिक्षा मन्त्रीहरूसँग हाम्रो झगडा गर्नुपर्ने स्थिति छ मूर्ख बनाउने हो नि गोर्खाले जसरी बेलायतलाई दियो त्यसरी हाम्रो पिएचडीहरूलाई पनि त्यस्तै दिने हो गोर्खाली बनाउने हो के हो झगडा गर्नुपर्ने स्थिति छ के पनि थाहा छैन विदेशले जति दिएको छ त्यति थाहा छैन त्यस कारण हाम्रा शिक्षक शिक्षिकाहरूले हाम्रा अभिभावकहरूले हाम्रा विद्यार्थीहरू या हाम्रा नयाँ पुस्ता हामीभन्दा धेरै अगाडि बढोस् भन्ने हामीले मनमा राख्नुपर्छ त्यो अनुसारको हाम्रो शिक्षा नीति हाम्रो कोर्स बुकै त्यस्तो हुनुपर्छ यदि कोर्स बुक सरकारले दिएको कोर्स बुकमा छैन भने हामीले शुक्रबारको दिन त्यस्ता विषयहरू हामीले पढाउनुपर्छ अन्यथा पास त होला नि हाम्रा विद्यार्थी भाइ बहिनीहरू एमए गरेका होला पिएचडी गरेका होला नि तर तिनीहरू अन्ध जस्तै भएको आँखा चिम्लेर छामछाम छुनछुन गरेर हिँड्नुपर्ने स्थिति म देख्छु शब्द र कुरा थाहा पाएर अर्थ थाहा नपाएको पनि हुनसक्छ जस्तो कि पूर्वका साथीले बाइडेनको कुरा गरे ऊ त्यहाँ युक्रेन भन्ने ठाउँमा गयो त्यहाँको राष्ट्रपतिलाई खुबसित ढाडस दियो त्यो त ढाडस दिन्छ जसरी अमेरिका भियतनाममा फसेको थियो अफगानिस्तानमा फसेको थियो त्यसरी नै अहिलेको रुसलाई युक्रेनमा फसाउनु खोजेको होला त्यो धेरै लामो सङ्घर्ष पनि होला कमसेकम रुसले एटम बम खसालिदियोस् भन्ने उसले चाहना राखेको थियो ल बाइडेनले अनि ऊ बदनाम होला अनि युरोपका सबै 27 देशहरू मिलेर जो नाटोका सदस्यहरू छन् तिनीहरू सबै मिलेर रुसमाथि आक्रमण गरौँ अनि ब्लाडिभोस्टकसँग